त्यो कृष्ण शर्मा वाला। यसमा चाहिँ के भनेको छ भनेपछि माथि चाहिँ मेडिकल एक्सपेन्सेस भनेर हामीलाई के छ इन्फर्मेसन? छ सर, यो मेडिकल एक्सपेन्सेस छ नि, हो माथिको मात्रै राख्नु हो भन्न खोजेको। मेजर मेडिकल एक्सपेन्सेस फर माइनर इन्जुरी 300 प्रोभाइड बाई द अफिस भनेको छ नि। हजुर सर। यो चाहिँ अब यो भनेको नर्मल्ली अफिसले कुनै इमर्जेन्सी ट्रिटमेन्टहरूको लागि अप टु ₹500 भनेको 500 रुपियाँसम्म खर्च दिन्छ भने त्यस्ता इन्कमहरूलाई समावेश गर्न पाइँदैन भनेको छ। भनेपछि यो इन्कममा आउँदैन के। यो इन्कममा आउँदैन भनेपछि अब यो एक्सपेन्सेसलाई तल हामीले मेडिकल एक्सपेन्सेस गर्न पनि पाइएन के। अब तल हेर्नुहोस् त, द फलोइङ एक्सपेन्सेस फर डिडक्सन भने मेडिकल एक्सपेन्सेस त दियो तर उसको छोरा दियो के। उसपछि हामीले मेडिकल ट्याक्स क्रेडिट गर्नु पर्थ्यो तर उसको छोराको भएको नाताले गर्नु यो परेन के। ए अनि त्यसो भए सर यो सिआइटी 10% भनेको छ नि स्यालेरी, यो तल अलाइएबल कमन डिडक्सनमा यो प्रॉफिट फन्ड निकाल्दाखेरि कि 10% स्यालेरी जोड्ने हो? हजुर, यसरी गिर्ने के। त्यहाँनिर हामी 1/3 अफ टोटल एसेसेबल इन्कम गर्छौँ। सरी, त्यहाँनिर भयो होइन। अनि कन्ट्रिब्युसन टु पिएफ को ठाउँमा हामीले एक्चुअल राख्दाखेरि त हेर्नुहोस् त, अब यहाँनिर 20 हेर्नुहोस् न, प्रोभिडेन्ट फन्ड भनेर 10% स्यालेरी छ भनेपछि इम्प्लोयरको पनि 10% भयो, इम्प्लोयको पनि 10% भयो। 10 त्यो भयो। अनि भयो त यहाँनिर सिआइटी भयो के। सिआइटी 30% गर्ने हो सर यो एक्चुअलमा? अब हजुर हजुर 30% गर्ने। डाइरेक्ट 30% नलेख्नु होला, बुझ्नको लागि साइडमा 10% 10% अनि सुरुमा यस्तो गर्नु होला के। 10% कर्मचारीको भयो, 10% चाहिँ अब यो रोजगार दिने भनेको अब स्टाफ त्यहाँनिर अब अफिस भयो होइन। अनि 10% चाहिँ सिआइटी भनेर 30% 30% गर्दा नि हुन्छ। बुझ्ने भयो त केही छैन त्यस्तो। बुझ्नुभयो? सर म भर्खर जोइन भएँ। सर सुन्नु न, भन्नुहोस्। यो इन्कम फ्रम इन्भेस्टमेन्ट छ नि, हो यो तल घट्दैन है सर? इन्कम फ्रम इन्भेस्टमेन्ट तल घट्दैन भन्नुभयो? कस्तो इन्कम फ्रम? मतलब त्यहाँनिर सेयरहरू घट्छ नि, सेयर बिल्डिङ, तर यो इन्भेस्टमेन्ट चाहिँ घट्दैन भन्नु। इन्भेस्टमेन्टको इन्कम मात्र भनेको त्यहाँनिर त्यो क्यापिटल गेन भएन के। क्यापिटल मात्र हामीले घटाउने। अब यो चाहिँ हामीले इन्भेस्टमेन्टको इन्कममा राख्ने, यसलाई चाहिँ घटाउन पाइएन नि। ए भएछ सर। सर अनि यहाँनिर ट्याक्स लाइबिलिटीमा चाहिँ बेसिक नेक्स्ट अनि ब्यालेन्स हुने पर्यो है, अनि मेडिकल एक्सपेन्सेस हुँदैन है यहाँ? हजुर हजुर, मेडिकल एक्सपेन्सेस माथि केही हुँदैन। इन्जुरीमा त्यो 500 सम्म तल एउटा नोटमा लेखिदिनु होला, माइनर इन्जुरी अप टु ₹500 इज नट इन्क्लुडेड इन ट्याक्सेबल इन्कम, अथवा माथि समावेश गर्न पाइँदैन भनेर लेख्नु होला। 500 माथि भए चाहिँ पाइन्थ्यो सर? नै, त्योभन्दा बढी भए त पाउँथ्यो। जस्तै यहाँनिर यस्तो भनिदिएको भए चाहिँ पाउँथ्यो के। इम्प्लोइ सरी है, मेडिकल एक्सपेन्सेस फर ₹1000, मेडिकल अलाउन्स प्रोभाइड बाई अफिस भने पनि आउँथ्यो, मेडिकल एक्सपेन्सेस पेड बाई अफिस भने पनि आउँथ्यो कि। 500 पर्यो त्यो त। 500 भन्दा ए 500 भन्दा चाहिँ बढी हुनु पर्यो सर? हजुर हजुर। ए होइन सर, मैले यो नोट लेखाउँदाखेरि थिइनँ नि त, म बिचमा घुसेको, त्यही भएर मैले अलिअलि कुराहरू चाहिँ थाहा छैन सर। त्यो लेख्दा भइहाल्यो नि। अब त्यो एउटा पोइन्टमा होइन, कुनै पनि इमर्जेन्सी खर्चहरू अफिसले 500 सम्म तिर्छ भने त्यस्ता खर्चहरूलाई इन्कममा समावेश गर्न पाउँदैन। सर 500 यहाँनिर, अब यहाँनिर 500 दिएको भए लेखिन्थ्यो कि लेखिँदैन थियो सर? 500 लेखिँदैन, त्योभन्दा बढी भए लेखिन्थ्यो। अब यहाँ 600 भए चाहिँ लेखिन्थ्यो, भन्दा बढी भयो नि त सर? त्यो मजाले लेखिने भयो नि। ए सर मैले नोट लेखेँ। 501 भयो नि लेखिन्थ्यो। 501 भयो नि लेखिन्थ्यो। 500 भन्दा बढी हुने बित्तिकै लेखिहालिन्छ कि।
त्यस्तो केस आउँदैन कि तपाईँहरूलाई 500 भन्दा बढी हुने भए चाहिँ अलिक बढी नै अमाउन्ट दिन्छ होइन, नत्र त्यहाँ हजुर दिया हुन्छ कि त्यस्तो अब झुक्किनु पर्दैन। कसैले ए जाँच लेखेर आयो भने नि त्यो मिस्टेक हुँदैन के, बाइ द अब त्यहाँ एकाध मार्क्स काटिन्छ होइन, अब त्यो धेरै ठुलो हजुर गल्ती चाहिँ हुँदैन के। ए ए ए हुन्छ सर, हुन्छ, थ्याङ्क यू सर। अरू कुनै क्वेसन भयो सोध्नुहोस्। होइन सर, मैले अरू अरू चाहिँ गरेको भएकै छ, मतलब त्यस्तो कन्फ्युजन छैन, किनकि सरले पनि गरिदिनु भयो, त्यस पछाडि आफूले गरेको, त्यस पछाडि हजुरले पनि गरिदिनु भएको थियो। अरू ठिक छ सर, अरू अब भोलि सोध्छु। हुन्छ, थ्याङ्क यू। अरूहरूलाई समस्या छैन? सर गरेको त अब मिल्छ, अलिकति गर्न बाँकी नै छ पछाडि क्या, ती चाहिँ नमिलेको सर खण्डमा सुन्नुहोस् न, फाइनेन्सको चाहिँ के हुँदैछ बिहानको क्लास? टाइम भ्यालु अफ मनी पढिरहेको छौँ हामी। मतलब सुरुदेखि पढ्नु भएको छ, मैले पनि बुझेको छुइनँ। त्यो टाइम भ्यालु अफ मनी चाहिँ हामीले लगभग एउटा त्यो प्रेजेन्ट भ्यालु कसरी क्यालकुलेसन गर्ने, अनि त्यसमा चाहिँ त्यो एउटा फर्मुला याद गरेपछि सबै हुन्छ भनेर मैले लेखिदिएको थिएँ। अनि आय कसरी निकाल्ने होइन, अनि एउटा ड्यु र हाम्रो एन्युटीको केसमा चाहिँ ड्यु र अर्डिनरीकोमा कसरी गर्ने भनेर त्यति हामीले भएको थियो। अरू क्वेसन त हाम्रो स्टार्टै भएको छैन नि, कभर भइहाल्छ। कति बजेदेखि सर? अब हुन्छ लगतै हुन्छ नि, यो धेरै सोध्ने नभएपछि त हामी गइहाल्छौँ नि, यो खालीमा अब सोध्ने भएपछि भन्नु होइन, अब छैन भने त हामी गइहाल्छौँ नि लगतै। सर यता सुन्नुहोस् न, हिजो मलाई थोरै समस्या परेर म आउनु पाइनँ त्यो फाइनेन्सको क्लास चाहिँ, यो क्लासमा पनि हिजो फाइनेन्सको क्लास चाहिँ यसो रिभिजन गरिदिन सक्नुहुन्छ थोरै 2 मिनट मात्र? त्यो त गर्थ्यौँ कि, अब फेरि अरू साथीहरू पनि आउने होला नि त, त्यही भएर अलि सोध्नुहोस् होइन, 5-10 मिनट। सर हिजो फाइनेन्सको क्लास भयो र? हजुर भएको थियो नि। त्यो हिजो चाहिँ म त 9:30 9:22 सम्म थिएँ, भएकै थिएन, अनि म गएँ। 9 त्यतिसम्म त कहाँ जान्छ त? अनि हामी त लगभग म्याक्सिमम गएको भनेको कहिलेकाहीँ 8:15 सम्म छ, नत्र 8:30मा 8 8:30 त छँदै छैन। होइन फाइनेन्सको सर, ट्याक्सको त होइन। होइन त्यस फाइनेन्समा त्यति जाँदैनौ कि मोर्निङ। होइन सरको नेट चलेको थिएन नि हिजो। ए बेलुका? हजुर बेलुका भएको थियो नि, एकचोटि पछि भएको थियो त। हुन्छ सर। सर यो हिजो बिहानको भन्ने क्या, बिहानको क्लासमा मलाई थोरै टेक्निकल समस्या भएर म आउनु पाइनँ सर। अगाडिका पनि यस्तो जस्तै तपाईँहरूलाई यसको डेप्रिसिएसन भयो, भ्याटहरू भयो, क्यारी फरवर्ड अफ लसेस भयो, के भइरहेछ पढाइ होइन। यो भर्खर अहिले इन्कम फ्रम इम्प्लोइमेन्टको सर अब म भिडियो हेरेर पढ्नु पर्ला, अब रिभिजन त खोइ हुन्छ हुँदैन, अनि त्यस पछाडि म तपाईँलाई नबुझेको कुराहरू सोध्छु ल। त्यही त, अब रिभिजनमा भने त नबुझेको कुरा सोध्नलाई त हो नि त्यस्तो। होइन मतलब डिप्रिसिएसनहरू सोध्यो भने रिसाउनु त हुन्न नि? त्यो सबै जताबाट सोद्धा पनि रिभिजन त रिभिजन भइहाल्यो नि। ए हुन्छ, थ्याङ्क यू सर। यही च्याप्टर मात्र भन्ने छैन कि, रिभिजनमा जताबाट पनि मजाले सोध्न सकियो, त्यस्तो समस्या छैन। फाइनेन्समा पनि अब तपाईँहरूले अगाडिको अब रेसियोहरू भयो होइन, टाइम भ्यालु अफ मनी अरू के पढ्नु भएको छ, त्यहाँबाट मजा हुन्छ कि। बास्तोला भन्ने होला होइन? बास्तोला, मलाई तिम्रो नि उयो नम्बर देऊ न, भाइबर नम्बर, म तिमीलाई नोट माग्छु, यो सरले लेखिदिनु भएको फाइनेन्सको। 98,451 एकैछिन पर्ख ल, म टिप्छु। 98,451 084 00 084 अनि 00 00। मलाई सरले लेखिदिनु भएको नोट पठाइदेऊ ल। भाइबरमा एड गर ल, मेरो नाम सजिना छ है। भाइबरमा एड गरिसकेपछि मैले तिमीलाई उसमा ग्रुपमै पठाइदिन्छु, अरूलाई पनि हुन्छ। ए हुन्छ, थ्याङ्क यू। ल ठिकै छ, यसको पछाडिकोहरू छैन होइन? सर यता सुन्नुहोस् न, यो अझसम्म त मलाई छैन होइन, यो 1-2टा नमिल्ने जस्तै छन् मलाई होइन, तर त मैले सिधै सोध्दिनँ, किनभने एक दुईचोटि म अड्छु र अनि बल्ल सोध्ने हो। अहिले
उतापट्टि त ल ल त्यता जाम्ला ल अरूलाई पनि छ कि छैन भन्नु है अरूलाई पछाडि त्यो यो ट्याक्सेसनको छ कि छैन भन्नु होला है सर क्यारी फरवर्डको एउटा क्वेशन थियो भन्नुस् न कति हो 2066 सालको पेज नम्बर पनि भन्नु होला ठ्याक्कै 209 सर त्योभन्दा अगाडि 2072 को यो पुल डी भनेको छ कि यो अलिक बुझेन 2072 पनि हेरिदिनु न सर 2072 क्वेशन नम्बर 14 हजुर सर हो यहाँनिर चाहिँ यसो के सुरुमा चाहिँ हामीलाई एयर दिएको छ 1 देखि कति दिएको छ 9 सम्म दिएको छ अनि प्रॉफिट अमाउन्ट दिएको छ है एयर 1 मा चाहिँ 2 लाख के छ लस छ एयर 2 मा पनि लस छ 150,000 3 मा प्रॉफिट छ 4 मा पनि प्रॉफिट छ 5 मा प्रॉफिट छ 6 मा पनि 80,000 के छ त लस छ 7 मा प्रॉफिट छ 8 मा चाहिँ फेरि यहाँ पनि प्रॉफिट छ 9 मा पनि प्रॉफिट छ अब यति कुरा के बुझ्नु होला भने एयर 1 को लस चाहिँ हामीले एयर कतिसम्म गएर क्यारी फरवर्ड रिकभर गर्न पाउँछौँ त एयर 8 सम्म किनकि यो के हो त नर्मल बिजनेस हो अब यहाँनिर माथि केही कुराहरू जस्तै बुट भनिदिएको भएपछि रोपवे टनेल यस्ता यस्ता कुराहरू भनिदिएको चाहिँ हामी कति वर्षसम्म गर्न पाउँथ्यौँ त 13 वर्षसम्म पाइयो 12 वर्षसम्म फरवर्ड गर्न पाइयो 12 वर्षसम्म पाइयो 12 + 1 भनेपछि 13 भन सर 13 वर्षसम्म कसरी यहाँ 13 वर्षसम्म त हामी एयर 13 सम्म जान पाइयो तर एयर त 12 मात्र पुग्छ नि त हैन र ल हेर अब तल पेज नम्बर कति हो रे 208 2072 क्वेशन नम्बर 14 सिरियल नम्बर 2 मा छ है नयाँ ओल्ड इज गोल्ड भएपछि ल हेर्नुस् है अन स्क्रुटनी भनेको इन्भेस्टिगेट गर्दा निरीक्षण गर्दा के कुराहरू पत्ता लाग्यो अरे के इट इज फाउन्ड दैट द लस अफ सेकेन्ड इयर वाज डेराइभ आफ्टर चार्जिङ डोनेसन 25,000 अब डोनेसन भन्ने कुराहरू अगाडि घटाउन पाउँछ कि रुल अनुसार घटाउन पाउँछ भन्नुस् त रुल अनुसार घटाउने हो अब रुल अनुसार घटाउने हो भनेपछि एड ब्याक डोनेसन भनेर इयर कतिमा एड ब्याक गर्नु पर्यो त डोनेसन सेकेन्ड इयरमा एड ब्याक डोनेसन 25,000 चाहिँ सेकेन्ड इयरमा जोड्नु पर्यो है सुरुको लाइनमा पहिला यो गिभन कुरा सार्ने त्यसपछि है अनि हेर्नु त त्यसपछि के भन्छ डोनेसन माथि हो द प्रॉफिट अफ फोर्थ इयर वाज derived before charging depreciation of 15,000 on fixed asset full D used in business. अब हेर्नुस् है यसलाई चाहिँ प्रॉफिट अफ द फोर्थ इयर को प्रॉफिट चाहिँ कसरी आएको छ अरे बिफोर चार्जिङ डेप्रिसिएसन भनेको चाहिँ डेप्रिसिएसनलाई त के गर्नु पर्यो अगाडि काट्नु पर्यो यसले डेप्रिसिएसनलाई काट्यो त काटेन लेस गर्ने डेप्रिसिएसन इन फोर्थ इयर भनेर यो 15,000 घटाउने यो पुल किन दिएको भनेर अहिले म एकछिन भनिदिन्छु यहाँनिर यहाँ काहीँ रिपेयर त्यस्तो छ कि केही अरू कुराहरू नत्र केही झुक्किनु पर्दैन खालि पुल डी को हो भनेर दिया हो क्या यसले है हामीलाई यहाँनिर डेप्रिसिएसन बेस अमाउन्ट दिएको भए चाहिँ हामीले अलोएबल डेप्रिसिएसन निकालेर घटाउँथ्यौँ तर हामीलाई यहाँनिर डेप्रिसिएसन बेस अमाउन्ट दिया त छैन है 15,000 कहाँबाट घटाउनु पर्यो त सुरुमा लेस गर्ने फोर्थ इयरबाट घटाउने अनि हेर्नुस् त सिमिलरली द प्रॉफिट अफ फिफ्थ इयर भनेको वाज डेराइभ बिफोर चार्जिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन 5औं वर्षको प्रॉफिट पनि के भएको छ अरे चार्जिङ भएको छैन इन्ट्रेस्ट अन ब्याङ्क लोन अरे यसलाई पनि घटाउनु पर्यो कि नै एडमिसेबल एक्सपेन्स हो नि त यो भनेपछि एड ब्याक एउटा डोनेसन गर्नु पर्यो इयर सेकेन्डमा अनि इयर फोर्थमा चाहिँ लेस गर्नु पर्यो यो अलोएबल डेप्रिसिएसन 15,000 र इयर 5 मा पनि लेस गर्नुपर्ने इन्ट्रेस्ट अन ब्याङ्क लोन 5,000 अनि के आयो हाम्रो एडजस्टेड प्रॉफिट एन्ड लस आयो एडजस्टेड प्रॉफिट एन्ड लस आइसकेपछि अनि क्यारी फरवर्ड अफ लसेस गर्ने बुझ्नुभयो बुझ्यो सर यो पुल डी भनेको थियो अनि त्यही भएर पुल डी को ए हैन त्यहाँ पुल डी को हामीले यहाँनिर बेस अमाउन्ट जस्तो यहाँनिर अहिले 1,50,000 बेस अमाउन्ट उसले भनिदिएकै हुन्छ त्यसरी दिएको भए चाहिँ हामी 15% निकालेर डेप्रिसिएसन घटाउँथ्यौँ चार्ज नभएको भएपछि है भनेको थियो अनि त्यही भएर अलि कन्फ्युज भएको थियो अरु छ कुनै
अरु क्वेसन भएपछि भन्नुस् है, हामी नत्र ट्याक्सेसनमा अरे उसमा जान्छौँ फाइनान्समा। सर त्यो 66 को क्वेसन एकचोटि भनिदिनु न, क्वेसन नम्बर 11। The following are the operating result of trading company for the 7 years वाला हो। हो सर। हामीलाई 1 देखि 7 इयरसम्म दिएको छ। यहाँ 1 इयरमा लस छ, 2 इयरमा पनि लस छ, 3 इयरमा लस छ भनेपछि त्यसपछि 4, 5, 6, 7 इयरमा चाहिँ प्रॉफिट दिएको छ। यसलाई चाहिँ सुरुमा जस्ताको तस्तै सार्ने एज इट इज। The company has given donation rupees 10,000 and 15,000 in first and second year respectively to tax exempt organization। कम्पनीले चाहिँ डोनेसन दियो अरे कुन इयरमा अरे इयर 1 र इयर 2 मा। The tax exempt organization and above losses were derived after एडजस्टिङ डोनेसन अमाउन्ट भनेको जुन माथिको अबोभ अमाउन्ट भनेको यो लसेस त्यो आएको छ नि, त्यो चाहिँ एडजस्ट भइसकेर आएको हो है भन्यो यसले। भने चाहिँ हामीले एड ब्याक डोनेसन भनेर इयर 1 मा 10,000 र इयर 2 मा कति जोड्नु पर्यो 15,000। बुझ्नु भयो? बुझे सर। ए बुझे। यो डिराइभ आफ्टर एडजस्टिङ डोनेसन। हैन, डिराइभ आफ्टर नभनेर बिफोर भनिदिएको भए चाहिँ हामी के गर्थ्यौ फेरि केही गर्थेन, तल रुल अनुसार अमाउन्ट आएपछि घटाइदिन्थ्यो, आएन भने त घटाउनु। अनि हेर्नुस् त in the same way the profit of 4th year was derived before deducting interest on loan। 4 इयरमा चाहिँ यो इन्ट्रेस्ट घटाएको छैन अरे भनेपछि इन्ट्रेस्ट के गरिदिनु पर्यो, घटाइदिनु पर्यो। ए हुन्छ सर। सर यो अनि भन्नुस्। सर यो 2064 साल ओल्डको तल यो डोनेसन अफ रुपिस 4,000 एन्ड पेड टु फुटबल एसोसिएसन नेपाली बिफोर डिटरमाइनिङ अब फर प्रॉफिट एन्ड लस भने हाना के भने त्यो चाहिँ डोनेसन दिएको रहेछ 4,000 फुटबल एसोसिएसन अफ नेपाल इन 3rd इयरमा अरे हैन। बिफोर डिटरमाइनिङ अब प्रॉफिट एन्ड लस भनेको त्यो माथिको जुन प्रॉफिट एन्ड लस निकाल्नु भन्दा पहिला दिएको रहेछ के। भनेपछि 3rd इयरमा हाम्रो प्रॉफिट एन्ड लस के अमाउन्ट आयो भनेपछि घटाउने, अब आउँदैन होला, यहाँ त लस आउँछ हुँदैन, यो घट्दैन। बुझ्नु भयो? हुँदैन सर यो? यसमा घट्दैन नि। हामीले यसको रिकभर गर्दाखेरि त यहाँ प्रॉफिट के हुन्छ, अमाउन्ट 0 हुन्छ। भनेपछि डोनेसन इज नट अलाउएबल फर डिडक्सन बिकज ट्याक्सेबल इन्कम अथवा यहाँनिर एसेसेबल इन्कम इज नील भनेर लेखिदिने। हुँदैन, यसमा इन्कमै हुँदैन त अनि कसरी घट्छ ल भन्नुस् त। यहाँनिर यस्तो भनिदिएको भएपछि फेरि फुटबल एसोसिएसन नेपाल 3rd इयर बिफोर नभनेर आफ्टर डिटरमाइनिङ अब प्रॉफिट एन्ड लस भनेको त्यो माथिको आएको हो है। भनेपछि यसलाई चाहिँ घटाएको छैन भन्यो के, छैन चाहिँ घटाउन त पाउँदैन नि त, रुल अनुसार घटाउने हो। दिन चाहिँ रहेछ तर घटाएको छैन भनेपछि रुल अनुसार घटाउनुको लागि त हामीलाई के चाहियो, तल इन्कम चाहियो। इन्कम हुन्छ त यसमा, अब हिसाब गर्दै जानुस्, इन्कम हुँदै हुन्न होला यसमा। सर यो इन्कम फ्रम इम्प्लॉयमेन्टको के 2075 सालको यो 2 मार्क्समा सोधेको क्वेसन रहेछ। यो कसरी गर्ने एकचोटि भनिदिनु न सर। 75 मा सोधेको 2 मार्क्सको भनेको? हजुर सर।
पेज नम्बर 135 मिसेस गीता पन्थी एन्ड इम्प्लोइ अफ नेपाल गभर्नमेन्ट भनेको हो सर त्यही क्वेसन के कसरी गर्ने आइडिया नै भएन मिसेस गीता पन्थी एन्ड इम्प्लोइ अफ नेपाल गभर्नमेन्ट अर्न 8,50,000 फ्रम इम्प्लोइमेन्ट फर द प्रिभियस इयर उसले चाहिँ 8,50,000 चाहिँ गभर्नमेन्टबाट अर्न गरेर रहेछ होइन इम्प्लोइमेन्टबाटै फेरि इन्कम Calculate the tax payable by Mrs. Fanthi assuming the has elected as couple status अरे उसको चाहिँ ट्याक्स निकाल अरे गीता पन्थी भन्ने चाहिँ के हो अरे कपल हो भन्यो भनेपछि त यहाँ केही छैन नि उसको टोटल ट्याक्सेबल इन्कम कति भयो भन्नुस् त 8,50,000 अब यहाँनिर EU 2075 CALCULATION calculation of tax of यो उताटा जाँदा पनि हुन्थ्यो है सजिलो हुन्थ्यो हामीलाई मिसेस म उताटा जान्छु ल यो क्वेसन स्क्रिन शेयर भएको अच्छा सर छ नि है लेखेको देखियो सर गुगल मात्र देखेछ अगाडि गुगल मात्र छ नदेखिने अब देखियो होला है हजुर सर देखियो यहाँनिर हामीले गर्नुपर्ने यति यो क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी अफ मिसेस गीता पन्थी भनेको छ होइन अब यति लेख्नुहोस् होइन अब त्यहाँनिर एउटा हामीलाई इन्कम उसको कहाँबाट मात्र हामीलाई अब उसको यहाँनिर हामीलाई उसलाई कपाल के मान्न भनेको छ कपाल मान्न भनेको छ है माथि नै कपाल लेखिदिउँ यहाँनिर कपाल मान्न भनेको छ उसको स्ट्याटसले कपाल माने सीधै ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्न त आउँछ तपाईहरुले गराउँदै गर्नुस् है म फर्मेट बनाइरहेको छु particulars tax rate tax amount अब हेर्नुस् त उसको बेसिक एक्जम्पसन कति हुन्छ 4 लाख बेसिक एक्जम्पसन 4 लाख हुन्छ है
4 लाख 4 लाखको सुरुमा कति हुने भयो त 1% हुने भयो 4000 फर्स्टमा कति हुने भयो फर्स्ट रुपीज 1 लाख 1 लाखको कति हुने भयो त 10% 10% भनेपछि यहाँ कति भयो त 10,000 भयो अब नेक्स्ट रुपीज कति हुने भयो त 2 लाख नेक्स्ट रुपीज 2 लाख ओ 20% यहाँ कति भयो त 40,000 अब ब्यालेन्स हेर्नुस् अब हेर्नुस् त उसको अमाउन्ट कति आयो वर्किङ नोटमा गरेर राख्नु पर्छ त 8,50,000 उसको टोटल भने चाहिँ 4 5 6 7 लाख 7 लाख आइसक्यो उसको आइसक्यो नि भनेपछि अब कति बच्यो त ब्यालेन्स भन्नु त 1,50,000 हो खासमा हुनुपर्ने अब नेक्स्ट कति रुपैयाँ हो भन्नुस् त 13 लाख हो 13 लाख ब्यालेन्स रुपीज कति आयो त अब 1,50,000 1,50,000 कति हो अब भन्नुस् त 13% 30% 13 हैन 30 हो 30% 45,000 कति आउँछ 45,000 45,000 अब टोटल ट्याक्स लायबिलिटी कति आयो भन्नुस् त उसको 99 टोटल ट्याक्स liabilities 99,000 है अब एउटा कुरा के कसलाई आउँछ है यहाँ के घट्छ भनेर वुमन रिबेट गर्छ नि सर वुमेन रिबेट घट्छ अहिले वुमेन रिबेट किन घट्छ किनकि उसको इन्भेस्टमेन्टको इन्कम छैन छ त छैन अरु कुनै ठाउँको इन्कम छैन त्यही भएर लेस वुमेन ट्याक्स रिबेट हुने भयो अब यहाँ अरु एडभान्स ट्याक्स केही छ त छैन लेस के हुने भयो त सर इन्भेस्टमेन्टको अथवा अरु अमाउन्ट दिएको भए चाहिँ हुँदैन थियो हुँदैन ओन्ली महिला कर्मचारी भएपछि मात्र पाउँछ के बुझ्नुभयो ए सर अनि यही क्वेशनमा के इन्भेस्टमेन्टको अमाउन्ट पनि दिएको भए चाहिँ हुन्थेन गर्दैन थियो 10% अफ उसलाई महिला कर्मचारी भएको नाताले मात्र यसमा के पाउँछ त उले छुट पाउँछ है टोटल ट्याक्स लायबिलिटी लेख्नु पर्छ कि डाइरेक्ट अमाउन्ट लेख्दिउँ भन्नुस् त अमाउन्ट लेख्दा बुझिहाल्नुहुन्छ नि है यहाँनिर सर मैले त क्वेशनै नबुझे जस्तो भइरहेछ के बुझ्नु भएन भन्नुस् त यो बेसिक एक्जम्पसन यो ट्याक्स काट्न आएन तपाईलाई यो त रुल त याद गर्नु पर्यो त यो त सिंगल भएपछि 350 कपल भएपछि 4 भने 4 लाखको 1% बेसिक भयो यो 1 भयो त्यसपछि 2 भयो यो 1 10 1 10 20 30 36% लाग्छ ट्याक्स यो त ट्याक्स काट्न त सजिलो छ त यो त केही छदै छैन यो त तपाईले पढ्नु पर्यो त्यो
त्यो सरले अस्ति लेखाइदिनु भएको ट्याक्स लायबिलिटीमा यसको ऊ छ हो फर्मेट? फर्मेट छ नि मजाले किन नहोला त अनि फर्मेट नभए त कहाँ हुन्छ त अब हाम्रो ट्याक्स पेबल अमाउन्ट आयो सर 9,900 र 10% 99,000 को ओ 9,000 900 हुन्छ नि यहाँ मिस्टेक भयो 9,900 नै हुन्छ मिस्टेक भएको थियो 9,900 नै हुन्छ है $9,900 नै हुन्छ है ट्याक्स पेबल आयो उसको अब कति आयो 89,100 89,100 यति तपाईले जान्नु पर्यो केही छैन कि यो त सुरुमा अब तपाईले ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्दाखेरि सिंगल भए अब क्वेशनमा कपल भनिदिएकै हुन्छ कि डिपेन्डेन्ट भनिदिएकै हुन्छ कि कम्बाइन भनेको हुन्छ जोइन्ट भनेको हुन्छ विडो भने होला कि एउटा विडर भने होला केही नभने सिंगल हुन्छ सिंगल भएपछि 350 को हामीले 1% हो त्यसपछि नेक्स्ट फर्स्ट 1 त्यसपछि नेक्स्ट 2 अनि त्यसपछि फेरि नेक्स्ट भनेको 1350 हुन्छ सिंगलको लागि अनि ब्यालेन्स 20 वा त्योभन्दा माथिको लागि चाहिँ कति हुन्छ त 36% हुन्छ कपल भएपछि 4 को 1 1 को फेरि 10 2 लाख को 20% यहाँनिर फेरि कति हुन्छ त 13 लाख हुन्छ कपल भएपछि सिंगल भए 1350 हुन्छ यहाँनिर कपल भएपछि 13 मात्र हुन्छ 13 को 30% अनि त्यसपछि 20 वा 20 भन्दा माथिको चाहिँ 36% हुन्छ लास्टमा सर यो 74 को पनि एकचोटि भनिदिनु न सर ड्रइङ स्यालेरी भनेको छ अनि पर मन्थ सी इज रिसिभिङ के भनेको छ के सर हल्का बुझिएन मिस सन्जु गभर्नमेन्ट इम्प्लोइ अब यहाँनिर है यसको हामीले जुन गर्यो नि माथि हो हजुर सर Miss Sanju is a government employee drawing salary 30,000 per month भन्यो अब उसको स्यालेरी पर मंथ दिएकै छ भनेपछि 12 ले मल्टिप्लाई गर्ने टोटल स्यालेरी आयो Besides, she is receiving residence and vehicle facility for the office. अफिसबाट उले residence भनेको accommodation facility पनि पाइन 2% of total salary, vehicle facility पनि पाइन भनेपछि 0.5% of total salary. She has 5,000 to the club. उनले आफ्नो लोकल क्लबलाई पनि 5,000 डोनेट गरेछ भनेपछि ट्याक्सेबल इन्कम अफ मिसेस सन्जु निकाल्न भनेर यो त अलि लामो नै हो तर यति यो 2 मार्क्सको लागि त अलि ओटी नै हो हैन तर यो यसमा चाहिँ सुरुमा टोटल इन्कम निकाल्ने गर्नु पर्छ यो पनि भन्दिदा हुन्छ सर गर्नु पर्दैन सुरुमा टोटल एसेसेबल इन्कम निकाल्नुस् हैन हजुर सर अब टोटल एसेसेबल लागि पहिला हामीले नेट एसेसेबल इन्कम चाहियो यो कहाँको चाहियो त इम्प्लोइमेन्टको मात्र त सोध्या नि अरुको त छदै छैन यसमा भनेपछि 4 लाख यो 30,000 इन्टु 12 गर्नुस् कति आउँछ 12 तिया 36 भनेपछि 3,60,000 हाम्रो टोटल स्यालेरी आयो अनि फेरि यसमा अकोमोडेसन फ्यासिलिटी भनेर 2% अफ टोटल स्यालेरी 3,36,000 को 2% कति भयो त 7,000 रेसिडेन्टल भन्ने चाहिँ अकोमोडेसन हो सर हजुर हजुर रेसिडेन्टल भनेको उसको आवास सुविधा पायो भनेको ए अकोमोडेसन र भेहिकल फ्यासिलिटी को राख्नु 2% त्यो भेहिकल फ्यासिलिटी पनि राख्ने फेरि यसमा कन्ट्रिब्युसन टु पिएफ पनि राख्नु पर्यो नि त यो गभर्नमेन्ट इम्प्लोइ हो हैन त दशैं पनि राख्नु पर्यो नि सर दशैं पनि राख्नु पर्यो 1 महिनाको जी हाम्रो टोटल एसेसेबल इन्कम भयो अनि यहाँबाट लेस अलोएबल डिडक्सनमा हाम्रो एउटा कन्ट्रिब्युसन टु पिएफ घट्ने भयो 1/3 अर एक्चुअल म्याक्सिमम लिमिट 3 लाख अनि एउटा चाहिँ अलोएबल डोनेसन घट्ने भयो रुल अनुसार यो दुईवटा मात्र घट्ने कुरा छ अनि त्यहाँबाट हाम्रो इन्कम आइहाल्यो त्यति त सोध्या छ नि अरु सोध्या हैन ए सर त्यही त यो ड्रइङ स्यालेरी भन्यो अनि यो रेसिडेन्शियल भन्ने पनि हल्का बुझे थिएन अनि त्यही भएर सोधेको छ हस् सर हुन्छ सर यसै गरी गरौँ
सर हजुर यो उसके इन्ट्रेस्ट फ्रम अनअर्गनाइजेसन सेक्टर भन्ने यो इम्प्लोइमेन्टमा जान्छ कि जान्न? इन्ट्रेस्ट फ्रम अनअर्गनाइज सेक्टर भनेको यो भनेको प्राइभेट पार्टीबाट पाएको हो हैन, यसलाई चाहिँ इन्भेस्टमेन्टको इन्कममा राख्ने। हामीले टोटल ट्याक्सेबल स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दाखेरि नेट एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट लेख्छौँ, त्यसपछि नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट लेख्छौँ कि नै भन्नुहोस् त, हो त्यस टपिक्समा गएर राख्ने के है। अनअर्गनाइज भन्छ, कहिलेकाहीँ अनएप्रुभ भन्ला, कहिलेकाहीँ के भन्ला प्राइभेट पार्टी भन्ला, फ्रेन्ड भन्ला, त्यो एउटै कुरा है। हुन्छ सर। ल ठिकै छ, आज हामी यसको यति नै गर्छौँ अनि फाइनान्सतिर जान्छौँ है त। सोध्नु छ अरू क्वेसन सोध्नु छ भने सोध्नु छ है, 5 मिनट टाइम दियो छ सोध्नु। हैन क्वेसन भएपछि भन्नुहोस् है। सर यो उसको के भ्याटको क्वेसन नम्बर लास्ट यो 2061 सालको यो प्रॉफिट मार्जिन भनेको छ, यो हल्का बुझिएन सर, एकचोटि भनिदिनुहुन्छ कि? पेज नम्बर 218 मा। 218 समस्या पनि तपाईलाई मात्र रहेछ क्या, अरू त कोही पढ्दै पढ्दैन, जो पढ्ने उसलाई हुने त हो नि है। पढ्दा अलि मेहनत गर्नु पर्यो है। अब जाँच आइसकेको छ 218 हैन? हजुर सर। लास्ट क्वेसन हो। हजुर सर, लास्टको क्वेसन। अ कन्ज्युमर पर्चेज एन एयर मीट्स एट अ टोटल प्राइस भन्ने होला। हो सर, त्यही हो सर। एमा चाहिँ के भन्यो भनेपछि अ कन्ज्युमर पर्चेज अफ एयर मीट्स एट अ टोटल प्राइस हो 10,000। कन्ज्युमरले किन्ने भनेको जहिले पनि टोटल भ्याट तिरिसकेर हो। अब यहाँ चाहिँ हामीलाई कहिले काट दियो त, लास्ट मुनिको अमाउन्टबाट दियो के, लास्ट सेलिङ प्राइस विथ भ्याटबाट राखेर दियो अमाउन्टले दियो हो, त्यहाँबाट जाने हो। द होलसेलर एन्ड रिटेलर चार्ज 25% एन्ड 20% प्रॉफिट मार्जिन रेस्पेक्टली अन देयर कस्ट प्राइस भनेको यहाँनिर रिटेलर र होलसेलर भनेको दुईवटा बिजनेसम्यानहरु रहेछन्। मिडल म्यान कतिवटा रहेछन् त? 2 जना। रिटेलरले चाहिँ 25% प्रॉफिट गर्दो रहेछ भने अर्को यो रिटेलरले चाहिँ 20% प्रॉफिट गर्दा रहेछन्। रेस्पेक्टली भनेको 25 चाहिँ होलसेलरको, 20% चाहिँ यो रिटेलरको भयो। के को आधारमा गर्दा रहेछन् त? कस्ट प्राइसको आधारमा गर्दा। भनेपछि अब कस्ट अफ द सेल्स अफ द होलसेलर अरे, होलसेलरको यो कस्ट निकाल अरे, उताको अमाउन्ट राख्दिने भ्यालु एडेड ट्याक्स पेड बाइ द रिटेलर, रिटेलरले कति भ्याट तिर्दो रहेछ त्यो निकाल अरे। केही छँदै छैन नि यो त। सुरुमा भ्याटको हामीले हिसाब गर्ने है। जस्तै यहाँ हेर्नुहोस् है, 1 2 3 4 5 6 7 7वटा कलम हुन्छ नि। Channel CP without VAT, value added, selling price without VAT, VAT at the rate 13%, selling price with VAT, VAT paid to the government. अब माथि स्टेटमेन्ट मैले लेखिन है। अब यो हेर्नुस् त, म डाइरेक्ट कहाँ गए, यहाँनिर पहिलोको लागि भयो, दोस्रोको लागि तेस्रो, लास्टमा कन्ज्युमरको भयो। ल भनेपछि यहाँको हामीलाई उसले यो अमाउन्ट दियो के, अहिले हामीलाई उसले कुन अमाउन्ट दियो, यहाँनिर हेर्नुहोस् त, यो अमाउन्ट दियो हामीलाई। यो त सेलिङ प्राइस विथ भ्याट हो नि त, लास्टको यो अमाउन्ट दियो के उसले हामीलाई, यो अमाउन्ट दियो 10,000 त्यहाँ राख्ने हैन सर? हो, यहाँ राख्ने 10,000 यो अमाउन्ट दियो। माथि मैले लेखिन है, यो आफै लेख्नु होला है। अब यहाँ 10,000 दियो उसले यो अमाउन्ट भनेपछि यो भनेको जहिले पनि 113% हुन्छ कि नै भन्नुस् त? हुन्छ सर।
अनि हेर्नुहोस् यो 113 हुन्छ अनि चाहिँ 113 ले भाग गर्ने 113 ले भाग गरेपछि इन्टु कति गर्नु पर्यो 100 गरेपछि यहाँ 100 को कोलममा आयो कोलम हामीले मिस्टेक त गरिनौ 1 2 3 4 च्यानल च्यानल्स भयो हैन सीपी विदाउट ब्याट सीपी विदाउट ब्याट भ्यालु एडेड अनि एसपी विथ VAT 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 @13% SP VAT paid to the government. सर यो 10,000 त एसपी विथ भ्याट मा हुनु त्यही त त्यही हो त्यहाँ मिस्टेक भयो त्यही हो अनि त्यही म त्यही हो भनेर त्यही भएर त्यही आए कलम बनाएको है हो यो अमाउन्ट चाहिँ यहाँ हैन है यो अमाउन्ट यहाँ हैन यहाँ हुनु पर्छ यो अमाउन्ट चाहिँ यहाँ यो 113% भयो अब हामीले 13% चाहिनको लागि यसलाई 113 ले भाग गरेर इन्टु 13 गरेपछि यहाँ आयो यो भने आज अहिले पनि कति हुन्छ त 100% हुन्छ हुन्छ कि नै भन्नुस् त अनि यो यहाँ आइसकेपछि भ्यालु एडेड कति हुन्छ त उसको भ्यालु एडेड कति लगाछ उले एडिशनल कस्ट त केही गिभन छैन छ एडिशनल कस्ट गिभन एडिशनल छैन भने के होला त उले प्रॉफिट मात्र छ प्रॉफिट मात्र होला भ्यालु एडेड मा अब हो यही कोलमबाट जाने हो कि तपाईहरुले सकिन्छ ल फाइनान्स तिर जान्छौँ है हामी आज अब सर एउटा कुरा के ल भन्नु यो मेडिकल अलाउन्सेस भनेपछि पेड बाइ अफिस नभने पनि यो उसमा चाहिँ राख्न मिल्ने हो मेडिकल अलाउन्स भन्ने बित्तिकै अलाउन्स कसले दिन्छ भन्नुस् त एक्सपेन्सेस भनेपछि पेड बाइ अफिस भन्नै पर्यो कि रिम्बर्स बाइ भन्नु पर्यो कि भने आउनु पर्यो अलाउन्स भनेको त जहिले पनि अफिसले दिने कुरा हो त्यही भएर राखिदिने बुझ्नुभयो जस्तो यसको एमटीसी गर्न पाउँदैन मेडिकल ट्याक्स क्रेडिट गर्नको लागि मेडिकल एक्सपेन्सेस हुनै पर्यो तर कसको हुनु पर्यो फेरि सेल्फ इम्प्लोइको मात्र हुनु पर्यो है ठीक छ त्यही मिटिङ अलाउन्स भन्नाले जो सब अलरेडी टिडिएस कटेको भएर हामीले यसमा इन्क्लुड गरेनौँ हैन त्यही भएर अलिकति दुईटा अलाउन्स आउँदाखेरि चाहिँ कन्फ्युजन आएको रहेछ के केही छैन ठीक छ थ्यांक यू सर सर हजुर एकचोटि त्यो 71 को हेर्दिनुस् न मात्रै त्यो भ्याटकै 71 फाइनान्समा जाने हैन फाइनान्सको टाइम आज कम हुन्छ अझ फेरि ल जानी सर यो भ्याट अन मेटल्स 0 भनेछ नि सर त्यो इम्पोर्टर त्यो उसमा चाहिँ त्यो भ्याट नराख्ने हो सर भ्याट अमाउन्ट 71 को भन्नुभयो हजुर यो म्यानुफ्याक्चर प्रोड्युस एन्ड आर्टिकल कस्ट 5000 वाला हजुर भ्याट अन मटेरियल वा 0 भनेको सुरुको लाइनमा भ्याट 0 हुन्छ भ्याटको ठाउँमा अमाउन्ट नराख्ने त्यही गरेको अनि कन्फ्युज भएर सर ए ल केही छैन त्यसमा 0 राख्ने हैन सुरुको भ्याटको ठाउँमा हजुर तलबाट चाहिँ फेरि 13% को दरले राख्दै जाने सर ल आज यसको यति नै है त फाइनान्स तिर जानुस् अब
फाइनान्सको चाहिँ म टाइम भ्यालु अफ मनी भनेर पढाइरहेको थिएँ है। टाइम भ्यालु अफ मनी रेगुलर बस्नु भएकोले त एकदम बुझ्नु भयो होला हैन। अब आज मात्र आउनु भएकोले फेरि गाह्रो हुन्छ। त्यसको लागि तपाईहरु डाइरेक्ट क्वेसन सोध्नु होला। त्यहाँबाट अब आफूले घरमा प्र्याक्टिस गरिरहनु भएको छ भने चाहिँ कुनै समस्या भएपछि त्यहाँ सोध्नु होला है त। मैले एउटा फ्युचर भ्यालु कसरी क्याल्कुलेसन गर्ने अनि फ्युचर भ्यालु मैले धेरै लेखाकै थिएन है। फ्युचर भ्यालु अब यहाँबाट जान मिल्दैन कि फेरि यो देखियो हाम्रोमा स्क्रिन शेयर भएको छ नि है। खाली स्क्रिन शेयर भएको छ। देखियो अहिले लेख्न चाहिँ मैले केही लेखेको छैन के। खाली स्क्रिन त देखिरहेछ। लेख्यो देखियो के लेख्या नहीं सर छैन त। अब चाहिँ देखियो वर्ड फाइल। मैले चाहिँ धेरै फर्मुला नै लेखाएको थिएन है। यसको एउटा फ्युचर भ्यालु निकाल्न सिकाएको थिएँ। फ्युचर भ्यालु एउटा यो फर्मुला याद गर्नुभयो भने हैन, प्रेजेन्ट भ्यालु के पोइन्टहरु दिएपछि फ्युचर भ्यालु हुन्छ, के दिएपछि प्रेजेन्ट भ्यालु हुन्छ भनेर भनेको थिएँ। 1 + i को पावर यहाँनिर हल पावर ज्ञान हो है। पावर यो एउटा फर्मुला थाहा होला है सबैलाई। लेखिराख्नु यो पनि लेखिराख्नु होला। अनि आई मात्र निकाल्ने फर्मुला पनि मैले लेखिदिएको छु है। आई = फ्युचर भ्यालु डिवाइडेड प्रेजेन्ट भ्यालु अनि 1 डिवाइडेड n। यो भनेको यसको हल पावर हो माथि सानोमा। माइनस वन। यो 1 यहाँबाट घटाउने है। फ्युचर भ्यालु डिवाइडेड प्रेजेन्ट भ्यालु को पावर 1/n माइनस 1 हो है। यो चाहिँ नर्मल फर्मुला भनेको थिएँ मैले। क्वेसनमा आज पनि भन्छु है, क्वेसनमा ड्यू, प्रमिस र एकुमुलेटेड भन्ने ओड दियो भने त्यो जहिले पनि फ्युचर भ्यालु हुन्छ। कहिलेकाहीँ हामीलाई 2 मार्क्समा फ्युचर भ्यालु दिया हुन्छ अनि इन्ट्रेस्ट दिएको हुन्छ, एन दिएको हुन्छ, केही निकाल्न भने आउँदैन भने त्यस्तो अवस्थामा फ्युचर भ्यालु दिएपछि प्रेजेन्ट भ्यालु निकाल्ने, प्रेजेन्ट भ्यालु दिएपछि फ्युचर भ्यालु निकाल्ने है। त्यहाँ चाहिँ कन्फ्युज नहुने। र यहाँबाट हामीलाई धेरै जसो वर्ष 15 मार्क्सको पनि सोधेको छ। त्यति गाह्रो छैन क्वेसन। यसमा हामीले नर्मल्ली एन्युटीको केसमा जान्यौं भने एकदमै इजी छ है। एन्युटी हामीले दुईवटा पढ्नुपर्ने हुन्छ, अर्डिनरी र ड्यू एन्युटी। अब अर्डिनरी एन्युटी भनेको के हो र ड्यू एन्युटी भनेको के हो भनेको सिम्पली छ, हामीले यदि पेमेन्ट वर्षको अन्तिममा आएर गर्छौं भने त्यसलाई चाहिँ अर्डिनरी एन्युटी अथवा सामान्य भनिन्छ। वर्षको अन्तिममा आएर तिर्ने भने सधैँ वर्षको के गर्छ तपाईले अन्तिममा आएर पैसा तिर्छ, इन्ट्रेस्ट तिर्छ। र
ड्यू एन्युटी भनेको चाहिँ वर्षको सुरुमै के बिगिनिङ अफ द इयर इन्ट्रेस्ट पेड के पेड हामीले के गर्ने काम पेड गर्ने काम हामीले कहाँ गरेको वर्षको सुरुमा आएर गर्छौँ भने त्यसलाई चाहिँ ड्यू एन्युटी अथवा बिगिनिङ इयर भनेर बिगिनिङ अफ द इयर वर्षको सुरुमै तिमी त्यहाँ चाहिँ कम्पाउन्डिङ इफेक्टले गर्दा पक्कै पनि हाम्रो एन्युटी अर्डिनरी एन्युटी भन्दा चाहिँ ड्यू एन्युटीको के हुन्छ त अमाउन्ट यहाँनिर प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु बढी हुन्छ सुरुमै आएर हामीले अमाउन्ट तिर्छौँ भने त के भयो भने त्यहाँबाट अलिक बढी इन्ट्रेस्ट प्राप्त भयो त्यही भएर त्यहाँ के हुन्छ त अमाउन्ट अलिक बढी हुन्छ अब क्वेसनमा हामीलाई भनेकै हुन्छ कि बिगिनिङमा तिर्यो कि इन्डमा तिर्यो भनेर त्यो हामीले मजाले छुट्याउन सकिहाल्छौँ र त्यो एउटा मैले फर्मुला पनि हिजो लेखिदिएको थिएँ होइन टेबुलेसन मेथडबाट पनि भनिदिएको थिएँ र फर्मुला मेथड पनि भनिदिएको थिएँ तपाईँहरू हिजो आउनु भएको थियो कि थिएन अब त्यो चाहिँ थाहा भएन मलाई आज हामी हिसाब गर्छौँ यसको यसको हिसाब गर्नु भएको छ तपाईहरुले सर म त 76 र 75 को मात्र हिसाब गर्नु भएको छैन है गरेको सर हिजो हजुर त्यो 76 को सिकाइदिनु भएको थियो नि हजुर हजुर त्यस्तै 75 को चाहिँ गरे अरु त खोइ सर म त क्वेशन नबुझेको हो कि के हो के ल हेर्नुस् है एउटा क्वेशन अगाडिका पनि समस्या भए सोध्नु होला है ट्राई गर्नु होला घर अब 75 को पनि गर्नु भयो है मैले चाहिँ गरे सर अरूले गर्नु भयो अरु बोल्दैन त अरूले गर्नु भयो कि नै छैन म त बोल आज पो आए छैन सर ल हेर्नुस् है म 75 कै गर्दिन्छु त्यसो भए ल टियु 2075 टाइम भ्यालु अफ मनीबाट है क्वेशन नम्बर कति अरे क्वेशन नम्बर 63 क्वेशन नम्बर 12 मा ल हेर्नुस् है you need to accumulate हेर्नुस् त मैले अहिले के भनेको थिएँ ड्यू प्रमिस र एक्युमुलेटेड भन्ने शब्द आयो भने त्यो के हुन्छ भनेको थिएँ मैले फ्युचर भ्यालु हुन्छ भनेको थिएँ हेर्नुस् है एक्युमुलेट आयो गिभन कुरा सार्नुस् है पहिला गिभन कुरा सार्नुस् त यो म भन्दै जान्छु ल गिभन कुरा ड्यू कमा एक्युमुलेटेड ACCUMULL एक्युमुलेट अनि अर्को के अरे प्रोमिस जस्ता शब्द आयो भने के हुन्छ भने मैले अब एन्युटीको केस हुनाले के लेख्नु पर्यो हामीले यहाँनिर फ्युचर भ्यालु अफ एन्युटी लेख्नु पर्यो बुझ्नु भयो नि कति दिएको छ अमाउन्ट भन्नुस् त 1 लाख दिएको छ अब हेर्नुस् त अझ पढ्दै जानुस् टु डु सो यु प्लान टु मेक डिपोजिट रुपीज 17,500 पर इयर भन्यो 17,000 पर इयर एभ्री इच इन्स्टलमेन्ट भन्यो के भनेको थिएँ मैले टिएमटी पर इयर भनेर दियो यहाँनिर पर इयर कहिले काहीँ के भन्ला एभ्री इयर भन्ला इच भन्ला इन्स्टलमेन्ट भन्ला के लेख्ने त्यो भने त पिएमटी हो भनेर बुझ्ने है पेमेन्ट भने के त्यो भनेको है त पिएमटी कति छ त रुपीज
17,500 यति छ नि। अरु कुरा हेर्नुस् त के दिया छ हामीलाई। इन्ट्रेस्ट रेट दिएको छ with the first payment being made a year from today अरे। हेर्नुस् त उले के भन्यो, फर्स्ट पेमेन्ट being made of from today अरे, आज उले पेमेन्ट गर्छ अरे। in the bank account with 6% annual interest your last deposit will be more than भनेको लास्ट डिपोजिट चाहिँ कति हुन्छ अरे 17,500 भन्दा बढी हुन्छ अरे। if more is needed to round out 1 lakh, how many years will take you to reach your goal 1 lakh and how large will the last deposit be? हामीले एउटा लास्ट डिपोजिट सोध्यो अनि लास्ट डिपोजिट सोध्यो है एउटा, भनेपछि इन्ट्रेस्ट कति छ अरे, इन्ट्रेस्ट आई इक्वल टु कति छ हामीलाई 6% छ। 6%। अनि हामीलाई लास्ट डिपोजिट अमाउन्ट सोधिरहेछ उले। लास्ट डिपोजिटेड अमाउन्ट, डिपोजिटेड अमाउन्ट। अब यसले एउटा हिन्ट्स के दिएको छ भन्नुस् त, लास्ट डिपोजिटेड अमाउन्ट के हुन्छ अरे, लास्ट डिपोजिटेड अमाउन्ट के हुन्छ अरे, मोर देन कति हुन्छ भन्नुस् त 17,500 भन्ने, यो भन्दा बढी हुन्छ अरे के उले भनिदिएकै छ आफै। हेर्नुस् त भनेको छ कि नै। अब यो भन्दा बढी आउनु पर्यो के हाम्रो लास्ट डिपोजिटेड अमाउन्ट। बुझ्नु भयो? बुझ्नु भयो कि नै? हजुर सर बुझे। We have अब हामीले फर्मुला के छ हाम्रो फर्मुला भन्नुस् त, FBA को फर्मुला FBA इक्वल टु EMT इन्टु EMT मल्टिप्लाई के गर्नु पर्यो भन्नुस् त, FBI FA I% कमा n year भयो। अब यहाँनिर यो चाहिँ मुनि राख्दा पनि हुन्थ्यो, यसलाई त्यसै नै अलि समस्या के यहाँनिर। यो 5% यहाँनिर बुझ्नु भयो यहाँनिर। अब FBA कति छ हाम्रो अमाउन्ट भन्नुस् त, 1 लाख छ नि। EMT हाम्रो कति छ 17,500 छ। अर्को हेर्नुस् त FBI FA, अब I% जस्ता जस्तैले I% को ठाउँमा कति लेख्नु पर्यो 6% कमा n को ठाउँमा पनि जस्ता जस्तै है। अब हेर्नुस् त, और यो 10,000 छ नि, यसलाई यता लिएर भाग गर्नुस् त कति हुन्छ, 10,000 डिवाइडेड 17,500 गर्नुस् त कति आउँछ, कति आउँछ भन्नुस् त, बोल्नु न हो कति आउँछ। 5.7143 आउँछ। 5.7143 है ना। और FBIFA 6% comma n here। अब by referring FBIFA table 6% shows
फ्याक्टर 5.7143 लाइज बिट्विन कतिमा छ अब हेर्नु पर्यो त्यो पछाडी गएर हेर्नुस् त कसको नजिक छ त्यो कुन एयरको नजिक छ 6% मा गएर हेर्नुस् है एफबीआईएफए टेबलमा भन्नुस् त अब यहाँ लेख्नु पर्यो बाइ रिफरिङ by referring FBIFA table हेर्नुस् है हेर्नुस् by referring FBIFA table factor FACT factor 5.7143 of 6% कतिमा छ भन्नुस् त इयर 5 मा छ सर 5.6371 5.6371 for year 5 मा 6 मा कति छ भन्नुस् त 6 मा 6 मा त 6.9753 छ ए ल 5 को भन्नुस् त 5 point अरे 5.6371 by referring FBIFA table factor 5.6% for year 5 nearly 5 year भने लेख्दा पनि हुन्छ है यहाँनिर nearly in year कति अरे बुझ्नु भयो अब नम्बर अफ एयर कति आयो त यहाँनिर के आयो त हाम्रो हल्ला आइरहेछ है कति आयो 5 एयर आयो है यो हेर अब हामीले लास्ट डिपोजिट भनेको उले कुन निकाल भने आयो त यान 5 निकाल भने आयो त हो अब लास्ट डिपोजिट यान 5 निकाल भनेको भने चाहिँ हामीलाई फ्युचर भ्यालु कति इयर सम्मको चाहियो 4 इयर सम्मको चाहियो कि नै भन्नुस् त 4 इयर्स हो अब यहाँनिर calculation of future value of 4th year सम्म है 4 इयर सम्मको चाहियो हामीलाई यहाँनिर फ्युचर भ्यालु के भावला यो अब हेर्नुस् त फ्युचर भ्यालु कसरी निकाल्ने या बी ए इक्वल टु यसको फर्मुला के हो भन्नुस् त पीएमटी इन्टु एफबीआईएफए आई पर्सेन्ट अब लेखिराख्नु पर्छ त आई को ठाउँमा सिधै 6% लेख्छु ल कमा एन को ठाउँमा कति लेख्दै भयो मलाई 4 इयर को चाहियो भने 4 लेख्नु पर्यो कि नै भन्नुस् त पछाडी अरु के लेख्नु पर्यो भन्नुस् त यो कम 1 प्लस आई सुरुमै पेमेन्ट गरे भने छ नि त है यहाँ पनि ल 0.06 ल या बीए इक्वल टु एमटी ठाउँमा कति राख्न पाइयो 17,500 अब यो पछाडीको कति आउँछ भन्नुस् त कति आउँछ यो पछाडीको अब गएर क्याल्कुलेटरमा हान्ने एफबीआईएफए टेबल क्याल्कुलेटरमा हान्दा रहेछ पछाडीको यो
उसमा गएर हेर्दा पनि हुन्छ है 6% को 4 इयरमा गएर हेर्नुस् त कति छ कति छ हो बोल्दै बोल्नु हुन तपाईहरु हेर्न पनि कति टाइम लाग्यो 4.3746 4.3746 पछाडिको जस्ताको जस्तै 1.06 भनेपछि कति आयो त फ्युचर भ्यालु अफ एफबीए 4 इयरसम्म कति आयो त रुपीज कति पायो भन्नुस् त 88,038 rupees 88,000 38 rupees 88,000 88038 यति हैन यति नै आउँछ मेरोमा त 81,148.83 पो आयो त मैले मिस्टेक गरे हो कि के हो राम्ररी गर्नुस् है यो अमाउन्ट त यति आएपछि त अनि लास्टको डिपोजिट त 17,500 भन्दा बढी कसरी आउँछ त अनि क्याल्कुलेटर एकचोटी अझ हान्नुस् त सर हजुर 81,149 आयो यति आयो त मिस्टेक भइहाल्यो जस्तो लागिरहेको थियो मलाई 81,000 149 यति है ल हेर्नुस् है अब हामीलाई यो हजुर मेरोमा त त्यो हजुरले एउटा फोटो पठाइदिनु भएको थियो नि त्यसमा चाहिँ 9% सम्म मात्रै छ हैन अनि त्यो उसमा के सर त्यो भ्यालु के त्यो अनि त्यो पछाडी फेरि 11% देखि मात्रै छ अनि त्यो 10% को चाहिँ भ्यालु हुन्न र हुन्छ नि त्यसमा मिस्टेक होला मैले चाहिँ एउटा भ्यालु निकाल्न सिकाइदिएछ नि क्याल्कुलेटरमा कसरी निकाल्ने भनेर त्यो एफबीआईएफ टेबल किन्नु न है टेबल मात्रै कहाँ किन्ने सर टेबल चाहिँ पुस्तक पसलमा पाउँछ नि फाइनेन्समा पाउँछ है 15-20 रुपैयाँ पर्छ कति पर्छ फाइनान्शियल टेबल भन्ने किन्ने है त्यहाँ हस् सर हस् यति आयो अब हेर्नुस् त यो 4 वर्षसम्मको भयो भने चाहिँ हामीलाई त लास्ट डिपोजिट अमाउन्ट चाहिएको 5औं वर्षको भनेपछि अब लास्ट डिपोजिट अमाउन्ट कति हो त लास्ट डिपोजिट अमाउन्ट इक्वल टु कति हुने भयो भन्नुस् त टोटल फ्युचर भ्यालु हुने भयो कि नै भन्नुस् त टोटल फ्युचर भ्यालु माइनस अहिले भक्कर क्याल्कुलेट फ्युचर भ्यालु हामीले क्याल्कुलेट गरेको फ्युचर भ्यालु क्याल्कुलेटेड फ्युचर भ्यालु भन्दा पनि हुन्छ नत्र 4th इयरसम्मको फ्युचर भ्यालु भन्दा पनि हुन्छ क्याल्कुलेटेड यसलाई गिवन फ्युचर भ्यालु भनेर भन्दा पनि हुन्छ है क्याल्कुलेटेड फ्युचर भ्यालु अब भन्नुस् त कति हुन्छ अब हेर्नुस् है माथि हामीलाई 1 लाख गिवन होला क्वेशनमा माइनस 81,000 कति छ 149 18,851 आउँछ क्या जस्तो लाग्यो 51.17 बराबर रुपीज कति आयो अरे 18,000
भन्नुहोस् त 18,000 कति रे? 851. 851.17. 851.17. अब हेर्नुहोस् है, उसले अब आफै पनि तपाईँहरूको आन्सर मिल्यो कि नै भनेर चेक गर्नको लागि उसले आफै के भनिदिएको छ, लास्ट डिपोजिट अमाउन्ट हेर्नुहोस् त। लास्ट डिपोजिट अमाउन्ट के भनेको छ उसले आफै? मोर देन 17,500 भने 17,500 भन्दा बढी हुन्छ भनिदिए कि नै भन्नुहोस् त। भनेको छ कि नै भन्नुहोस् यहाँनिर? भनेछ। हो, अनि यहाँबाट पनि थाहा हुन्छ कि हाम्रो आन्सर मिल्यो कि नै भनेर। हेर्नुहोस् त 17,500 भन्दा बढी आयो नि त हाम्रो अमाउन्ट लास्टको, होइन त? अब हेर्नुहोस् है, भयो। यसलाई क्यालकुलेटेड नभनेर गिवन, यहाँनिर टोटल नभनेर गिवन भन्न पनि सकिन्छ। गिवन फ्युचर भ्यालु माइनस क्यालकुलेटेड फ्युचर भ्यालु भन्न पनि पाइयो। नत्र फ्युचर टोटल फ्युचर भ्यालु माइनस फ्युचर भ्यालु अफ 4th इयर भनेर लेख्न पनि पाइयो है। यहाँनिर 4th इयर सम्मको फ्युचर भ्यालु भनेर है, बुझ्नुभयो नि? हजुर। 74 को हेर्नुहोस् है, 74 को म भनिदिन्छु, तपाईँहरू घर गएर गर्नु होला। हामी भोलि 73 को एकदम इम्पोर्टेन्ट क्वेसन एउटा गर्नेछौँ भोलि। ल आज हेर्नुहोस् है, द म्यानेजमेन्ट अफ विकास पब्लिकेसन डिसाइडेड टु बाई अ प्रिन्टिङ प्रेस बाई टेकिङ अ लोन रुपिज 10 लाख 3 year फ्रम नेपाल ब्याङ्क लिमिटेड। लोन अमाउन्ट भनोस्, प्रेजेन्ट भ्यालु भनोस्, डिपोजिटेड अमाउन्ट भनोस्, यो भने के हुन्छ भनेको थिएँ मैले? प्रेजेन्ट भ्यालु हुन्छ भनेर भनेको थिएँ है। सेलिङ प्राइस भनोस् भनेपछि 1 यहाँनिर 1 million के भयो त उसको प्रेजेन्ट भ्यालु अफ एन्युटी भयो है। अब यो अमोर्टाइजेसन सेड्युल भनेको छ, म यसको एउटा इजी वेबाट तपाईँहरूलाई सिकाउँछु। अनि यहाँ नम्बर अफ इयर दिएको छ। मैले आज सिकाएको यस्तो टाइपको गर्नु होला हैन। भोलि हामी लगभग अमोर्टाइजेसन र यो 73 को एउटा गर्छौँ है भोलि, है त? भोलिको क्लासमा आउनु होला है, एकदम इम्पोर्टेन्ट हो इक्जाम भ्यू। ओके, ल आजलाई यति है। सरी नगर्ने अहिले। हजुर, 74 अहिले नगर्ने सर। यो अमोर्टाइजेसन सेड्युल भनेको छ। अब यो ठ्याक्कै अब तपाईँहरूलाई म एउटा ट्रिकबाट बुझाउँछु नि त, इजी वेले भोलि भन्छु ल। हस् सर। ल बिहान अलि चाँडो आउनु होला हैन, आज चाहिँ अलि ढिला भयो हामी, केही छैन है त?